नमस्कार सबैजनालाई मेरो नाम हो निशल तामाङ अन्त म चाहिँ लोअर मिरिकथुङ खरबनी गाउँको निवासी हो म फिलहाल अहिले मिरिक कलेजमा बिए गर्दैछु अन्त यो जुन बाँसुरीको धुन एकदम राम्रो बजाउनु हुँदो रहेछ आज टिचर्स डेको ओकेजनमा पनि एउटा धुन बजाउनु भएको थियो है कहिलेदेखि सिक्नुभयो हजुर भन्नुपर्दा रुचि मेरो यहाँ यो यसमा पहिलादेखिकै थियो तर सिक्ने क्रम चाहिँ मैले भन्नुपर्दा कोरोना काल जब कोरोना सुरु भएको थियो त्यति बेलादेखिको त्यही यो यसमा सिक्ने एक सिरियस प्रकारले चाहिँ पसेको यो कुरा कति वर्षको हुनुहुन्छ हजुर म फिलहाल 21 वर्षको छु त्यति बेला कति यसो तपाईँलाई याद छ होला अब यस्तै 17-18 कि 18-19 यसै 17-18 थियो हजुर त्यो तपाईँले कुन कुन धुन चाहिँ बजाउनुहुन्छ विशेष अब हाम्रो फिलहाल चाहिँ म खरसाङमा सिक्दैछु अनि मेरो गुरुको चाहिँ नाम हो श्री मोहन प्रधानज्यू अन्त उनीसँग म भारतीय शास्त्रीय सङ्गीत सिक्छु र सबै सिक्ने क्रमहरू गर्दा यो भारतीय शास्त्रीय सङ्गीतहरूकै सिक्छौँ हामी साथैमा अब यो फिल्मी सङ्गीतहरूमा लियो जस्तै पुरानो भयो हाम्रो नेपाली गीतहरू कोही कोही लोकधुनहरू भयो साथैमा हिन्दी गीत र कहिलेकाहीँ अब सबै यो मोडर्न सङ्गीतहरू पनि बजाइन्छ तपाईँको यो प्रस्तुति अहिलेसम्म कहाँ कहाँ प्रस्तुति दिइसक्नु भएको छ हजुर स्टेजमा कता कता उत्रिसक्नु भएको छ हजुर हुन त म अहिले विद्यार्थी हो र सिक्दै गरेको तर पनि यसो कोही कोही बेला यसरी मौका पाएको बेला भनेको एक दुईवटा पुराणहरूमा गएको छु साथैमा हाम्रो एकपल्ट आसाम जाने पनि आसाम प्रोग्रामको लागि जाने पनि अब सौभाग्य पाएको छु साथैमा फिलहाल भनेको चाहिँ हिजो अस्तिको कुरा हाम्रो सिलगढीको देवकोटासँगमा उनीहरूको फाउन्डेसन डेको प्रोग्राम भएको त्यसमा चाहिँ मलाई बजाउने मैले चान्स पाएको थिएँ र फिलहाल मैले त्यहीँ बजाइरहेको छु र यसै बेला यसो प्रोग्रामहरू पाएँ भने यसो प्रयास गर्छु बजाउनुको लागि तपाईँको इच्छा चाहिँ के छ टिमसँग गर्नु मजा लाग्छ कि स्टेजमा एक्लै प्रस्तुति दिने मजा लाग्छ तपाईँलाई हजुर अब हुन्छ नि कुनै ब्यान्डहरूसँग है हजुर बिहानसँग अब बजाउन पाउँदा त्यहाँ आफ्नै मजा हुन्छ साथैमा अब सोलो गर्दा पनि उसको आफ्नै अब टेस्ट हुन्छ भनौँ न र तपाईँले जुन फ्युट गर्नुहुन्छ तपाईँले कस्तो प्रोफेसनली सोच्नु भएको छ कि जस्ट तपाईँको एउटा प्यासन मात्रै हो हजुर म पहिला चाहिँ जब सिक्न थालेको थिएँ त्यति बेला विचार थियो कि अब सौख्य रूपले सिक्छु भनेर तर जब यसमा अलिक सिक्दै गयो यसमा अझै भिज्दै गयो अलिकति यसलाई नै सिरियस लाने विचारहरू पनि हुन थाल्यो अन्त साथै अहिले त अब भर्खर सिक्दै गरेको मान्छे हो अनि कलेज पनि गर्दैछु अब यो कलेज डिग्री सकिसकेपछि त्यही म्युजिक नै पढ्ने पनि एक प्रकारले विचार छ र अब त्यो गरिन्छ होला भन्ने एउटा कहाँसम्म पुग्ने कहाँ देख्न चाहनुहुन्छ तपाईँलाई आफूलाई कहाँ कुन ठाउँमा देख्नु इच्छा लागेको छ त्यस्तो माथिको त सोचेको छैन तर पनि अब प्रयास गरिँदैछ आफ्नो प्र्याक्टिस चल्दैछ गुरुजीसँग सिक्दैछु अब त्यो सिक्न साथै अब यसरी मौका बेलामा प्रोग्रामहरू काहीँ कुनै जग्गा बजाउनु पाएँ भन्ने त्यही अब यसरी बजाउँदैछु अब त्यस्तो अगाडिको त अहिले फिलहाल सोचिएको छैन अन्त आज चाहिँ हाम्रो टिचर्स डे पनि हो साथैमा हाम्रो मिरिक कलेजको फाउन्डेसन डे 25th फाउन्डेसन डे सिल्भर जुब्लीको मैले चाहिँ यो सानो दुईवटा धुन आफ्नो टिचर्स साथै आफ्नो कलेजलाई डेडिकेट गरेको हो र साथैमा आफ्नो सानो प्रयास गर् ए प्रस्तुति दिन प्रयास गरेको त आज चाहिँ मैले जो जो सानोतिनो गल्तीहरू भए माफ गर्नुहोला धुनहरू बजाएको छु त्यो सबै मेरो टिचरहरूलाई आज टिचर्स डेको दिनमा डेडिकेट गर्न चाहन्छु धन्यवाद